आज हाम्रो खानामा चाहिँ के छ भन्दा चाहिँ यो छ बुलडगको कोरियन ब्ल्याक बिन ससवाला नुडल्स। यो चाहिँ आज हामी खानेवाला छौँ विथ लेग पिस, चिकन लेग पिस एन्ड विङ्स। हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। यहाँ छ ब्ल्याक बिन, तातो तातो एकदम बाफ वाले छ। यहाँ छ क्युकम्बर एन्ड एप्पल, यहाँ छ हट एन्ड क्रिस्पी विङ्स एन्ड लेग पिस, यो चाहिँ मैले एकदम स्टिम गरेर चाहिँ अहिले लास्टमा चाहिँ फ्राई गरेको। यहाँ छ हाम्रो लिचीको जुस। हेलो, हाय शिवानी, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ म फेरि धेरै दिन बाद नयाँ भिडियो लिएर आएको छु है। आज चाहिँ हाम्रो साथमा छ ब्ल्याक बिन बुलडगको रहेछ। यो ब्ल्याक बिनमा ऱ्यामेन छ, अनि यहाँ छ हामीसँग गोल्ड फिङ्गर एन्ड चिप्स, एकदमै धेरै मात्रामा छ है, त्यो देखौँ न। अनि त्यहाँ छ लिचीको, यो चाहिँ लिचीकोला चिस देखाउँदाको। अन्त अब चाहिँ हामी हाम्रो खाना खानु आँटेको छौँ है। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला है। अन्त हामी पनि एकदमै सन्चै छौँ। अनि दसैँको रमझमै एकदमै राम्रोसँगले चलिरहेको होला, एकदमै रमाइलो भइरहेको होला हजुरहरूकोतिर पनि, अन्त हाम्रोतिर पनि अहिले चाहिँ दसैँको एकदम माहौल चलिरहेको छ। अन्त अब चाहिँ हामी यो इन्जोय गर्नेछौँ। ब्ल्याक बिन खाउँ, 1 2 3। च्यालेन्ज होइन, त्यतिकै खाने मात्रै, नो च्यालेन्ज। हेर्नुहोस् होला बाफ आइरहेको छ। मलाई चाहिँ ब्ल्याक बिनै खानु चाहिँ मन थियो कि, साइज नै पो होला है ब्ल्याक बिन। मिठो चाहिँ मिठो हुँदो रहेछ, अलिकति आउँछु लाइफमा। मिठोलाई चाहिँ पिरो है, मैले अझै सस हालिनँ नि त बा, गुलियो छ भने। ग्रिल लेग पिस जस्तो भयो है, त्यस्तो पिठो त लागेन होला। गुलियो गुलियो एकदम पिरो पिरो भएको जस्तो हुन्छ है। आज चाहिँ हामी बहिनीकोमा पाहुना लागिरहेको छ, भोलि चाहिँ घर जानु छ।
Mà bị thương vậy à? Ừ, bị rồi. Gumma ti sei liato? Il suo già da fare. Io dai, ma hai le baffo da già. Ti sei vai a me. Men me lo gatto winter, sto vai a che c'ha. Chiaro. Muri già qua, già non sa. No, se ho un tavo, ho di copra, sto sai. Tocca il copra. Darma mi chiama, ho di edman. Adio, tu stai? Allora, ho fatto il sistema di odore. 1 week. Left. E capra va di nemi, sì. No, se me non la di nemo, dice. Io vedo addosso con i panni ma la unisce. Giulia, la voce sta. Sono un cito sta. Allora, mi ha capo capo qui. Mi ha dato un like su e la. Dove la chiamo? Ho capito che ora ho deciso di andare. Apa yang dah saya kau vlog macam ni, kami sampai di ni mana bed bangun. Ayo jual leh tak boleh. Si Kim mana mau ni saya mula piari ye, na. Apa dah lah tu nak ni ni so. Aduh si sampai. Macam apa? Đấm mà thế. Dark malistic loud soon. Hello, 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 hello. So sad, so yes, as well. I'm not a corn and devil meter last again. I know. Madame de Stéphane. You want a deep white packet? Corn 50. So stupid, meter pan. तर ज्यादा खाएर पनि होला है यो चाहिँ गुल्यो गुल्योमा पिरो पनि ठिकैको छ यो काँक्रा फ्रिजमा राखेको होइन र पनि चिसो दाग छिराउने अनुमान लाउनुहोस् गुममा चाहिँ कतिको चिसो छ भनेर दाग छिराउँदैछ खान्दा हो
निकल छ सुति सकेछ उडोमा चाहिँ खाँदै छु दामी भयो चिसो हामीले बाख्रा चाहिँ घरबाट लिएको अर्ग्यानिक अघि बजारबाट आएर 5 बजीतिर खाना खाएर चाहिँ अहिलेको घडीमा चाहिँ कति 8:30 भयो बजे 9 बजीतिर चाहिँ फेरि यो खाँदैछौँ कि त्यही भएर हामी त्यस्तो पेट भरि छ नि त अघि नै चिकन राइस खाएको हो चिकन राइस दाल अन्त त्यस्तै 5 बजीतिर खाएको अन्त चाहिँ अब अहिले 9 बजीतिर यो खाँदैछौँ त्यही भएर चाहिँ आज त्यस्तो भोक चाहिँ लागेको छ इन्ट्रेस्ट लगाउँदै छ है त इन्ट्रेस्ट लगाउनु छ अर्को कति खाना खाएको करेन्ट बेस्ट भने जस्तो भयो म त यति खानु पऱ्यो हौ खुवाऊ न किनभने यो दामी भयो देखेन राम्रो यति छ आज उहाँहरूले चाहिँ छोड्नुहुँदैछ कस्तो भरपेट चाहिँ होला विङ्स होइन लेग पिसहरू लिइहालेको थियो नि त बिहान पनि भ्याउँदैन गाडी छिटो पो चढ्नुपर्छ हो बिजी लाइफ छ आज भोलि अन्त उता लानु पनि यो चिकन बिग्रिन्छ नि त घर लानु पऱ्यो नि अन्त यहाँ खानु पनि अघि नै चिकन राइस खाएको हो त्यही भएर चाहिँ बनाएको नि त भिडियो किनकि यो सामानहरू अघि किनेको थियो नि त लेग पिस विङ्स होइन यो त लाँदा हुन्थ्यो ब्ल्याक बिन त के साथी चिकन साथी थियो नि त अन्त चिकन त भोलिसम्म बिग्रिन्छ बिहान खाइरहनु भ्याउँछ नि त सरसम्म मिलाउनु पऱ्यो घरलाई उठेकोदेखि काम काम छ भने त्यही भएर त अहिले मजाले लडीभरि गऱ्यो फेरि खाएको है अब त दसैँमा यस्तै हुन्छ लडीभरि गऱ्यो खायो फेरि लडीभरि गऱ्यो खायो हाँस्यो है दिदीबहिनी दिदीबहिनी को पाउँछ यो त मजाले पाइन्छ है पाक्नु त आधा घन्टामा पनि ज्यादा मोमोको सेटमा स्टिम गरेर हो त्यहाँदेखि निकालेर एकछिन चिसो हुनु दिएर चाहिँ फ्राई गरेको नि त के मजाले पाइन्छ तर आज हामी भरपेट आज बजारबाट आएर चिसो त्यो खाना खाएको थिएन नि त लन्च मजाले गरेको थिएन अनि डाइरेक्ट आएर खाना बनाएर खाइहालेको नि त है 4 बजीतिर आएको 1 घन्टामा त खाना बनाएर आनन्दले खाएर लडीबरी गरेर फेरि यो टाइममा चाहिँ रामेन खाएको रामेन बजार के कारणले आएको थियो कि मेरो गोली कतिवटा छुटिसक्यो नि हौ विश्वास लागिरहेको छु नि तपाईँहरू कन्टिन्यू नब्बी गोली मेरो कतिवटा छुट्यो स्याटरडे सन्डे मन्डे ट्युस्डे ए स्याटरडे 3 रेगुलर त थियो र स्याटरडे थियो सन्डे थिएन हो अन्त सोमबार मङ्गलबार मेरो 3 म्याच छुटेको छ गाइड तर अब गएर म यसलाई भरपाई गर्नेछु दिल्ली गएर मजा आउँछ नि त गाउँमै हुँदा होइन त्यति त फाइदा उठाउनु पऱ्यो नि त्यही त टाढो टाढो गएर गोली हेर्नु मजा लाग्छ त्यो गोल्ड कप होइन गोल्ड कप चाहिँ तर हेर्नु मजा आउँछ खेलाडीहरू खतरा खतरा आएको हुन्छ नि त नेसनल प्लेयरहरू आएको हुन्छ मजा आउँछ हेर्न हेर्नु चेराफ गर्नु
जिन्दगी त्यही छ, के गर्नु होइन, भोलिको जिन्दगी दिन के हो रमाइलो गरिराख्नुपर्छ। मैले त्यही भन्छु, इच एन्ड एभ्री मोमेन्ट रमाइलो गर्नुपर्छ, किनकि आजको दिन आजको दिन भोलि फर्केर आउँदैन नि त, आउँदैन, आउनु पनि सक्दैन होइन। आज टाइम दिए, टाइम बित्यो बित्यो बित्यो, त्यही भएर चाहिँ म चाहिँ त्यही भन्छु हजुरहरूलाई पनि, आफ्नो जिन्दगी चाहिँ राम्रोसँगले मजासँगले बिताउनुहोस् होइन। भोलिको दिनमा गुम्हा गर्नु चाहिँ है मजा छ नि त, किनकि हामी जस्तै भाँडाकुटी खेलेको जस्तो लाग्छ है। अहिले अब आफ्नै उमेर सम्झिँदा ढङ्ग ढङ्ग हो कि होइन, हो कि हो नि, जस्तो हुन्छ आफ्नै उमेर सम्झिँदा हो। त्यही भएर अब टाइम चाहिँ एकदमै एकदमै स्पिड स्पिड जस्तो रफ्तारसँग कुदिरहेको छ नि त, अन्त आफू पनि त्यही अनुसारले बुढी हुँदैछ होइन। हिजो जस्तै खेलेको जस्तो लाग्छ है दादा, हामी क्या भाँडाकुटी खेल्थ्यौँ, आधी गोरी खाइसकिसक्यो दादा, हामी क्या भाँडाकुटी खेल्थ्यौँ, घर बनाउँथ्यो होइन बारेर, त्यहाँदेखि पाहुना जाने है, सुँगुरको मासु चाहिँ प्याजी, प्याजीको फुलको चाहिँ सुँगुरको, सुँगुरको मासु होइन, अन्त चाहिँ हामी बेलुकासम्म खेलिरहन्थ्यौँ, हावा हावा चलेको सिजनमा है, घरकोले खाना खाना, अब त्यति बेला त हामी सानो थियौँ नि त, काम गर्नु पर्थेन, घरकोले खाना खानु बोलाउँदा मात्रै जान्थ्यौँ, नभए त अझै त्यति बेला त लाइट पनि थिएन, हामीले पनि बत्ती बालेर खेलिरहेको थियौँ। अन्त यस्तो सिमल तरुल पकाउने के भन्छ त्यो सङ्क्रान्ति है, त्यस्तोमा पनि आफ्नै भाँडाकुटीमा पकाएर खान्थ्यौँ हामी, भाँडाकुटी चाहिँ जोड खेलेको त्यति बेला, समय त्यस्तो थियो नि त, त्यस्तो गोलीहरू पनि कहिले कहिले खेलाइ हुन्थ्यो, त्यो पनि प्लास्टिकको बाँधेर, अहिले जस्तो कहाँ थियो त। अन्त ज्यादा भनेको चाहिँ हामी भाँडाकुटी खेल्यो, अन्त अम्बर डम्बर खेल्यो, त्यहाँदेखि झप्पा है, झप्पा त अम्लिसोको सिजनमा तपाईँहरू अब गाउँ बस्तीबाट हुनेलाई थाहा छ होइन, यस्तो गराको बारीको डिल्लीमा हुन्थ्यो कि, अहिले त्यस्तो छैन है, त्यो चाहिँ कत्रो कत्रो मोटो मोटो कत्रो कत्रो हाङ उयसको हुन्थ्यो नि बोट कि, त्यसमा त सुई सुई जम्प गर्थ्यो हो, त्यसमै बाँदरहरू जस्तै झुन्डिँदै लुक्दै कस्तो मजा आउँथ्यो। अनि अब को कसको घरमा पूजा हुन्छ, त्यो पूजामा पनि अमल डम्बल खेललाई, झप्पा खेललाई, अन्त बिहाहरूमा पनि हामी चाहिँ खालि अमल डम्बल झप्पा खेल्दै, यत्रो उमेर भएको अहिले चाहिँ अब आफ्नो उमेर यसरी काउन्ट गऱ्यो भने त्यस्तो हुन्छ हो। अन्त बुढी बुढी भइसक्यो हो, त्यही भएर म चाहिँ त्यही भन्छु, जतिसक्दो होइन समयले भ्याए अनुसार चाहिँ आफ्नो जिन्दगी चाहिँ मजाले इन्जोय गर्नै पर्छ भन्छु, किनकि भोलिको दिनमा अब बुढेसकालको एजसम्म त पुग्छ पुग्दैन त्यो त याद छैन, अब अहिलेको जेनेरेसन त 50 to 60 क्रस गर्नु पनि साह्रो छ होइन, अब अहिलेको अहिलेको खानपानदेखिको लिएर अहिलेको अब यो क्लाइमेटहरू भयो, अब जति पनि यो हावाहुरी बतासले पनि अब अहिले जस्तो छ नि त बिमारी ज्यादा होइन, स्वच्छ छैन नि त, स्वच्छ इन्भाइरोमेन्ट छैन नि त प्योर। अन्त पहिला पहिला हाम्रो कोपाकोमाहरू त, पहिला भन्दा पनि कोपाकोमाहरू त 83 प्लसहरू भएको नि त, 80 प्लस, अन्त 83 खस्नु भएको कोमा र कोपा होइन, अब अबदेखिको उताको त गएको, अबदेखिको उताको त त्यही बाँचिहाल्छ नि 50 या त 60 है, ज्यादामा ज्यादा भनेको 60 प्लस नै हुन्छ होला। त्यही भएर अब मान्छेको एज उयो पनि घट्दैछ नि त, एज लिमिट पनि, लाइफ स्पेन भनौँ न, लाइफ स्पेन पनि घट्दैछ, त्यही भएर चाहिँ के छ होइन जिन्दगानी, एउटाकै कुरा पछि भाग्नु हुँदैन होइन, त्यही कुरा पछि भाग्दा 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 आफ्नो जिन्दगी जिउनै बिर्सिन्छ नि त मान्छेले। त्यो भयो होइन, म त पहिला चाहिँ रिस आउनु, पहिला त छुट्टी नम्बर वान हो नि, क्लास 9-10 त छुट्टी नम्बर वान डन डन, घरको पनि डन, स्कुलको पनि डन, अहिले अहिले चाहिँ फर्ममा आउँदैछ, चेन्ज चाहिँ कसरी आयो भन्नु न, क्लास 5 अब त्यो नर्सरी टु 10 त अब गाउँकै स्कुलमा पढ्यो नि त, अनि त्यो चाहिँ दाजु बाबा बाउ आमासँग दाजु दिदीसँग एउटा घरमा बस्यो, अनि त्यो चाहिँ दादा डन, घरको पनि डन, बनको पनि डन होइन। अन्त जब अब 11-12 लागि यहाँ दार्जिलिङ आयो नि त, तब चाहिँ अब याद भयो नि त होइन, जिन्दगी भनेको के हो होइन, रेन्टेड लाइफ कस्तो हुन्छ भन्ने कुरा तब याद आयो नि त, अन्त फेमिली मेम्बर कतिको इम्पोर्टेन्ट रहेछ भन्ने कुरा
या दायो त्यहाँदेखि चाहिँ हल्का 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 चेन्ज भएको है म न त्योभन्दा अगाडि त मसँग त डराउँछ नि केटाहरूलाई त क्या धुलाइदिन्थेँ मैले छ मेरो साथीहरू होइन धुलाइ क्या दिन्थेँ मैले अहिले चाहिँ म त्यस्तो छु त म अहिले त फ्रेङ्कली होइन म चाहिँ सानोदेखि सिधा हो यो चाहिँ सानैदेखिको कुल माइन्डेड हो म चाहिँ अलिकति एकदम छिटो जे भन्यो त्यही तिर्ने म त्यो भएको नर्सरी टु टेन त अब घरमै बसेर पढेको परिवारसँगै बसेर त्यहाँदेखि डन त्यहाँदेखि जब इलेभेनदेखिको दार्जिलिङ बस्नु थालेँ तब चाहिँ बिस्तारै बिस्तारै चेन्ज भएको म होइन यो चाहिँ सानै म सिधो तर पनि फाइट त फेल्थ्यो नि यो मसँग दिदी बहिनीको फाइट त यसको पनि मेरो चाहिँ एज 2 वर्षको ग्याप हो नि त त्यही भएर चाहिँ यो पनि सानो नहुनु सानो हुनु नमान्ने म पनि ठुलो हुनु नमान्ने दार्जिलिङ रुममा बसेर क्या फाइट खेल्थ्यो अहिले पनि त्यस्तो बाजा त कति हुन्छ हुन्छ हो अहिले चाहिँ मुखको चाहिँ हातको चाहिँ तर एकछिन बाजे मिलिहाल्छ होइन त्यो भरेसम्म दिदी बहिनीको बाजे र बुढाबुढीको बाजे चाहिँ एउटै हो बुढाबुढी पनि परिरहन्छ तर मिलिहाल्छ नि होइन दिदी बहिनी पनि त्यही हो भयो त्यहाँदेखि फेरि अनि जिन्दगी हेरेर हामी पनि कति वर्ष चाहिँ बिताइसकेछु म त्यही हो अब जिन्दगी भने घाम छायो भन्छ हो हुनु त होइन अब एजले हामी यति बाँच्छौँ अब हाम्रो हातमा यति छ भन्नु पनि त सकिँदैन होइन अब हाम्रो मरण कहिले छ मृत्यु कहिले छ कसै है 30+तिरै जान्छ हो 30+तिरै गयो भने त कति पनि होइन त्यही भएर अब यो पनि रिमेम्बर हुन्छ नि यो भिडियोहरू होइन भोलिको दिनमा भोलिको दिनमा त के अब आउने हाम्रो खान यो पाउँ अहिले दार्जिलिङबाट लिएको दामी रहेछ यो पनि अनि त्यो खानेकुरा चाहिँ प्रशस्त थियो कि तर अघि हामीले खाना खायो नि त के बोल न के आइपुग्यो नि त हामी है नभए त ठिकै हो नि बजारमा नानीसँग खानु मिलेन नि त खाना कि यता त्यता यता त्यता यता त्यता भागदौड गर्दा घुमको गाडी स्ट्यान्डमा आधी घन्टा जस्तो है पर्खिँदा कस्तो बिजोग भएर गाडी चढेर आएछ ठिकै भोक लागिरहेको थियो खाना डाइरेक्ट खाऊँ भन्ने भयो नि त कि अब खाना बनाएर चिकन राइस गम्यो हातले खाएर चाहिँ अहिले 9 बज्दैछ फेरि यो खानाले तर पनि डाइजेस्टै हुन्छ नि जाडोमा त भइहाल्छ के छ अरू भन्नु ब्लगहरू चाहिँ अहिले म त्यस्तो काहीँ निस्केको छैन नि त गोलीको त अस्ति एउटा लगाएको थियो त्यसपछि अब बजारहरू त आइन्छ अब त्यही हो भागारे भाग खेदाएर खेत गरेर त्यो अब त्यो भिडियो बनाइरहने टाइम हुँदैन नि त हाम्रोमा त के अब हामी अब बजार निकै टाढो पर्छ हाम्रो घरबाट हो त्यही भएर बिहान 7 बजीको गाडीमा चढ्यो भने बेलुका 7 बजी नै पुगाइ हुन्छ हो अन्त 12 घन्टा त टोटल्ली आउनु र जानुमै बित्छ अन्त कति बेला भिडियो अन गर्ने कति बेला क्लिप लिने हो फुर्सदै हुँदैन अन्त त्यही भएर चाँडै है भ्लगहरू पनि आउँछ होला सायद अब एक दिन अब एक दिन हामी तल लिटरङ्गी त हाम्रो होमस्टे जान्छ हो त्यति बेला दिदी बहिनी हामी सबै हुन्छ हो त्यति बेलाको दामी आउँछ मजेदार हो अन्त अरू त्यही दसैँहरूको भ्लग आउनु सक्छ आउँछ आउँछ होला अब एउटा गोलीको पनि आउँछ मैले 3टा म्याच मिस गरेको छु अब गएर चाहिँ भरपाई गरिहाल्नु है अर्छ अब यति भन्दा हो यति चिसो म यति नखानु पर्यो म पनि हामीलाई त्यस्तो मन पऱ्यो नि यो ब्ल्याक बिन के बुझ्दाको हामीलाई सस्तो मस्तै ठिक हुनुहुन्छ करेन्ट अदरवाइज 2 PM 2 PM त्यो ब्ल्याक कलरको है खोल भएको टाइम पनि हुन्छ यो त अब 120 120 240 र पनि खान्छ खाएँ म 240ले त हाम्रो करेन्ट त 5 प्याकेट आउँछ नि है पाँच
अवश्य यति भन्दै है हजुर पनि स्वास्थ्य बस्नुहोस् होला आफ्नो जिन्दगी है जति सक्दो है अब आफ्नो दुःखहरूलाई पन्साएर ओढेर यतात्यता गरेर है एकदमै रमाइलोसँग बिताउनुहोस् होला है आजको दिन जे छ भोलिको दिन त्यो हुन सक्दैन होइन त्यही भएर इन्जोय एभ्री इज एन्ड एभ्री मोमेन्ट भन्न चाहन्छु है होइन यो चाहिँ तर अल्छिनी अल्छिनी छ म चाहिँ जुम भनेको ठाउँमा कुद्दिहाल्छु हो म चाहिँ अहिले त्यस्तो छु नि त यो चाहिँ अहिले अब नानीको आमा भयो हो यो बुढेसकालको जतिकै गर्छ अहिले चाहिँ हो लागेको नि बुढेसकाल म चाहिँ मेलामा जाउँ भने नै कुद्दिहाल्छु गोलीमा जाउँ भने नै कुद्दिहाल्छु बिहामा जाउँ भने नै कुद्दिहाल्छु हो म चाहिँ अगाडि प्लानिङ बनाएको छ भने चाहिँ यो चाहिँ प्री प्लान पनि लास्टमा त क्यान्सल हुन्छ हो म त देन एन्ड देन पनि कुद्दिहाल्छु मलाई एक घन्टा टाइम दियो भने यतिमा म रेडी भएर हिँडिदिइहाल्छु यो चाहिँ हस् है सेकी बाबा बाई तपाईँहरूले यस भिडियोलाई पनि मन पराइदिनु हुन्छ होला है अन्त सब्सक्राइबर चाहिँ बढेन हौ यसो है जो जतिले अनसब्सक्राइब गर्नुभयो ए सब्सक्राइब गर्नुभएको छैन है अनसब्सक्राइबमै हेर्नु हेरिरहनु भएको छ भने है कृपया तपाईँहरूले दया गरेर सब्सक्राइब गरिदिनुहुन्छ भने म धेरै धेरै है धेरै आशा राख्दै हजुरहरूसँग बिदा लिन चाहन्छु हस्त टेक केयर बाई बाई गुड नाइट हेभ अ स्विट ड्रिम लभ यु अल